यो ठाउँ चाहिँ खतरा ड्याम थियो तर लास्टमा आएर त पानी नै रहेछ सब पानी छिराल्यो रहेछ त्यही केही छैन उतापट्टि अगाडि यो ग्रासल्यान्ड छ ग्रासल्यान्डमा गएर हामी ड्रोन उडाउँछौँ दाइ उताबाट सक्नुहुन्छ सक्नुहुन्छ यो पाइपले अड्किन्छ कि तपाईँकोमा उसले त लिएर गयो है ओए दामी माथि जान्छ त्यहाँ सल्लाह छ कि बिस्तारै लानु सल्लाह है के हुँदैछ के चोरिरा हो या दिँदै त्यसलाई भन्छ अजम्बरीको नेचुरल खानेकुरा कतिले त थाहा नै होला यसलाई के भन्छ ऐसु के भन्छ रे ओ माय गॉड टिरुला व्हाट इज दिस के को फोटो थियो किरा हो हैन उहीको किरा जस्तो लाग्यो यहाँको रोचर पनि हेर्नु पर्यो पक्कै पनि ड्याम घुम्न आएको पानी छैन भनिहाल्यो एकदमै रोमाञ्च गऱ्यो हामीले हल्का एकछिन बस्नु पऱ्यो भने अब आजको भ्लग यहाँ एन्ड गर्नु पर्ला आई होप भिडियो राम्रो भयो होला इन्सम्म हेरिदिनु जिसको भयो पनि यति भन्दै आज त्यहीलाई ल बाई ल गाइस